अहिले चाहिँ सुन्दर बजार कृषि क्याम्पसमा महोत्सव चलिरहेको छ रेसिडेन्सियल एरिया मात्र यो चाहिँ सुन्दर बजार कृषि क्याम्पसको एरिया हो युएफ रिलेटेड हो यो कलेज क्याम्पस सुन्दर बजार आउने बेलामा यस्तो बाटो छ खत्रे बाटो कहिले पनि भन्दैन यो बाटो कति वर्ष भयो जतिचोटि आयो नि यो बाटो यस्तोको यस्तै हो ठ्याक्कै फेरि पुलिस चौकी अगाडि नै छ दुईवटा बजार छ माथिल्लो बजार र तल्लो बजार तल्लोको बजार चाहिँ मानचौकतिर जाने बाटो हो यो चाहिँ अब उता जुरो डाँडा अनि त्यसपछि आएर कर्पुटार सुरुमा चाहिँ अब खतीठाटी भन्ने ठाउँ आउँछ मिलन्छ भ्याउँदा तल तल्लो बजार जानु मिल्छ लगेर आएछ यहीँ साइड छोड्दै मस्त कच्ची बाटो छ धुलो खाँदै जाने यो चाहिँ खत्री खाँटी बजार यता गयो भने चाहिँ कता पुगिन्छ तलपट्टिको मान्छे कता पुगिन्छ थाहा छैन माथिको मान्छे पोखरा जाने बाटो हो ठ्याक्क त्यो बसको अगाडि जानुपर्छ नभए त्यसले धुलो उडाएर पछि साध्य गर्दैन त्यही हो खतीघाँटीबाट तल नजाने माथिपट्टि जाने मध्यपहाडी लोकमार्ग हुँदै पोखरा जानलाई तलपट्टिबाट पनि पुगिन्छ होला पुगिन्छ भन्ने ला सुनेको थिएँ तर खास मध्यपहाडी लोकमार्ग चाहिँ माथि खतीघाँटीबाट यसो उकालो लाग्यो जस्तो गरेको बाटो चाहिँ सुरुमा यी साँगुरै छ यतापट्टि चाहिँ फराकिलो बनाएको छैन उता गएपछि चाहिँ अलिक फराकिलै छ अलि देखिहाल्नुहुन्छ भिडियोमा यो टुकटुकेले नेपाल खाने भयो जहाँ गयो नि टुकटुके मात्रै छ म पूर्व गएँ पूर्व नि पुरै टुकटुकेले खाइसकेछ पहिला उता पूर्व नजाँदै लमजुङमा पनि त्यस्तो धेरै टुकटुके थिएन अहिले यस्तो अफ रोडमा नि टुकटुकेहरू छ नि दादा अन्त बाटो हिलाम्दै रहेछ अब नाच्नु त होला एकछिन बाटो बनाउँदै भएर अलि ठाउँ ठाउँमा चाहिँ हिलो छ है तर त्यस्तो हिलो होइन त्यो काम जारी छ बाटो फराकिलो बनाउँदैछ यता चाहिँ यता खतीघाँटीपट्टि चाहिँ सुरु नै गरेको छैन यो खतीघाँटी कटेपछि चाहिँ बाटो राम्रै छ यतिको उताको डुम्रेको बाटो पनि पुरै भत्काएको छ डुम्रेसम्म पनि भत्काएको छ डुम्रेबाट पोखरा पनि भत्काएको छ यता त धेरै गाडी चल्छ मजाले धुलो उड्छ यता त भत्काए पनि अलि थोरै गाडी चल्छ नि त धुलो धेरै उड्दैन भनेको अगाडि गाडी कुदिराख्यो मार्ने भयो त धुलोले यो बाटो चाहिँ फराकिलो हुन्छ है मजाले पछि फिट गरेपछि चाहिँ पोखरा अब अहिले चाहिँ दुई घन्टा जति लाग्छ पछि त डेढ घन्टामै पुगिन्छ जस्तो लाग्छ पोखरा चाहिँ मलाई पोखरा भन्नाले तालचोकसम्म पोखराकै मेन बजारै पुग्न त अलिक समय नै लाग्छ आफ्नै साइडबाट उबाटै खानु दिइहाल्नुहुन्छ नि दाइहरूले बाटो भनेर रङ साइडबाट गयो केही भयो भने दोसाइ लाग्छ आफूले
ओहो आमाले धन्दै बाहिर लाने झटाएर मलाई हान्दिनु भने अब चाहिँ ट्राभल गरेको बाटो आएको छ अब चाहिँ कुदाउनु मिल्छ अलिक गिटी छ चिल्लिन चाहिँ चिल्लिन्छ जस उताको भतखाटीतिरको भन्दा राम्रो छ बाटो यो चाहिँ हाम्रो मध्य पहाडी लम्बुङ भएको अलिक गिटी छ ख्याल गर्नुपर्छ गिटीमा चाहिँ लडिहालिन्छ क्या बाइकवाला चाहिँ अब धेरै होइन यो गतिमा जुन काम भइरहेछ नि त्यही गतिमा काम भइरह्यो भने छ महिनामा चाहिँ यो बाटो सबै पिच भएर भ्याइन्छ होला है मलाई जहाँसम्म लाग्छ हुन त बर्खा नलाउँदै भ्याइदियो भने धेरै राम्रो हुन्थ्यो अब के कस्तो छ अब बजेटको कुरा यो धेरै चाँडो काम भएको यो अस्तिसम्म केही पनि भएको छैन यस्तो गिटीहरू ओछ्याउने केही रोलहरू लगाउने केही भएको छैन अहिले त धेरै काम भएको यो त बिस्तारै जानुपर्छ यहाँ त अनि कन्स्ट्रक्सन साइड हो टिप्परहरू रङ्केर आएको हुन्छ त्यस्तोमा चाहिँ डबल हिँड्न मजा आउँछ क्या अलि बाइक पनि चिम्लिँदैन ब्रेक चाहिँ अब डबलमा भन्दा सिङ्गलमा राम्रो लाग्ने भयो क्या रे तर त्यो स्किटीहरूमा चाहिँ पछाडिको टायर मजाले बस्छ के सिम्लिँदैन धेरै छैन यो बाटोमा यसरी हिँड्नु पर्ने जहाँसम्म लाग्छ चाँडै नै पिच हुन्छ भइरहेछ कहाँदेखि हिँड्ने अनुहारलाई पछाडि त पोटर दाईहरू रहेछन् क्या रे अब त पोखराबाट अन्नपूर्ण सर्किटहरू गर्ने टुरिस्टहरूलाई नि धेरै सजिलो हुन्छ नि अब यो बाटो सिधै अब तनाउ नभइकन लम्जुङ आयो बेसी सहर बस्यो त्यसपछि मनाङ गयो थोरङ्गा पास गऱ्यो मुस्ताङ गऱ्यो फेरि घुमेर अनि यतै पोखरातिर आयो धेरै सजिलो हुन्छ अब त जस यसले लम्जुङको टुरिज्मलाई धेरै एड गर्छ के अब पहिला अब उता दमौली हुँदै अब डुम्रे हुँदै यता आउनु पर्थ्यो लम्जुङ जान्छु भन्यो भने पोखराबाट छोटो बाटो हो नि त अब चाहिँ अलिक सानो सानो गिटी ओछ्याएको बाटो आयो यसमा चाहिँ खासै चिप्लिँदैन अघिको ठुल्ठुलोमा त कुदाउनै गाह्रो हो नि यहाँ त कुदाउनु मिल्छ मजाले मजाले त नभनौँ ठिकै यस्तो ठाउँ ठाउँमा कन्स्ट्रक्सन भइरहेको हुन्छ धेरै कुदेर आउनु हुँदैन गएर जोतिन्छ क्या फेरि हिन्दीमा यसो हरन मारेर यति भाग चाहिँ पहिले पिच गरेको रहेछ के भन्छ अरे यो ठाउँलाई दुरो डाँडो हो गऱ्यो त्यो त माथि त यति सेक्सन चाहिँ पहिले पिच भएको हो अहिले नयाँ पिच होइन यो त्यही 500 मिटर जति पिच भएको रहेछ पहिला ठाउँको नाम कोइराला ठुलो अब चाहिँ उकालो सुरु भयो के ठाउँ हो थाहा छैन है मलाई उता माथि गएपछि कतै नाम लेखेको होला पढेर भन्नु होला होइन
घरमा त एकदम भारेको बाइक चुक्नु हान्सिङ भन्ने ठाउँमा आयो त्यो उकालो कटेपछि चाहिँ अब त्यसपछि चाहिँ फेरि ओह्रालो छ सबै यता चाहिँ बाटो फुरिसकेर हुन्छ फुर्दैछ यो चाहिँ दाँत नभएको थोते भएर बसिरहेको टिपरभन्दा अगाडि जानु पाए त हुन्थ्यो पहिला चाहिँ बाटोमा खासै त्यस्तो धेरै केही हिँडेको थाहा पाउँथिनँ आजकल त ट्याक्सीहरू पनि आउनु थाल्यो त जम्मा हो त्यहाँनिर अगाडि अगाडि नै अर्को टुपोर छ क्या बस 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 धुलो नहानी भनेर टुङ्ग्रेको बाटो छोडी छोडी दौलीको बाटो छोडी छोडी यताबाट आएको कुन चाहिँ बेलामा आइएछ बिहानै निस्किनु पर्ने छ यो चाहिँ सबसे धेरै धुलो हुने ठाउँ हो यही हो उकालो छ अनि सबै खोतलेर टिपरहरूले खोतलेर धुलो उडाएर जात्रा छ डाँडा पनि यस्तो खतरा काटेको छ यहाँनिर त यस्तो काटेछ उकालोको गिटीमा त्यस्तो डर हुँदैन तर ओह्रालीको ओह्रालोको गिटीमा चाहिँ अलि डरै हुन्छ के चिप्लिने चान्स धेरै हुन्छ उकालोमा चाहिँ त्यस्तो गिटीमा खासै डर चाहिँ लाग्दैन मलाई ओह्रालोमा जति लाग्छ त्यति उकालोमा लाग्दैन क्लच समात्नुभन्दा नि तिन गियर चार गियरमा राखेर बिस्तारै झाऱ्यो भने बाइक स्टेबल हुन्छ क्या क्लच समात्यो अन्त सलल जान्छ भान्न नि गाह्रो हुन्छ टक्क तिन गियर चार गियरमा राखिदियो सर आफै झर्छ स्पिड चाहियो भने थोरै बटाडिदियो किन एउटा पट्टी छ लै आउँछ त भोलेटारको बजार सकिने बेलामा त्यहाँबाट भित्र छिरेपछि अनि त्यही बाटो हुँदै पोखरा जाने हो राइनस नगरपालिकाबाट आएको राइनस नगरपालिका भइहाल्यो अनि सुन्दर बजार नगरपालिका अनि यो चाहिँ मध्य नेपाल नगरपालिका सेन्टर अफ नेपालै भनौँ मोबाइललाई त्यही भएर मध्य नेपाल भनेको हो हामी चाहिँ अहिले ठ्याक्कै कर्पुटार र भोलेटारको बिचमा छौँ
बाटोमा फेरि चिप्लियो भने नमजाले चिप्लिन्छ के। अब यो पुल कटेपछि चाहिँ कास्की तिर्न सुरु हुन्छ। यो चाहिँ मादी नदी कपुचेबाट आएको मस्त छ बाटो चाहिँ फराकिलो आनन्दको। आनन्दको चाहिँ छ यी टर्निङहरू नै आनन्दकै रहेछ नि त। सबै उकालो चढ्ने हो अब चाहिँ। मिठो मिठो ठाउँ छ कास्कीको रूपाकोट गाउँपालिका पर्छ क्या। यो चाहिँ शास्त्री भन्ने ठाउँ थियो शास्त्री। हामी चाहिँ बास्ते भन्ने ठाउँ कट बेगनास्थल यहाँबाट 15 किलोमिटर रे। 15 किलोमिटर सबै उकालो र घुम्ती मात्रै हो। अझै पहिरो गएर बाटो भत्किएको रहेछ। सकेपछि चाहिँ ताल बेसी भन्ने ठाउँमा पुग्छ। कति किलोमिटर देखाएको थिएँ मैले 15 होइन। स्टार्ट बन्द गरेर झर्नु त राम्रो होइन तर अब तेल बचाउँ न। यस्तो महँगीको तेल किन खर्च। 178 लिटर छ कि कति 180 लिटर छ कुनै अन्त। बेगनास ताल 10 किलोमिटर है यहाँबाट। अब अहिले ताल बेसी भन्ने ठाउँमा आइपुग्यो। अब त्यो रूपा गाउँपालिका सक्यो। पोखरा महानगरपालिका आइपुग्यो। यता पनि बाटो निर्माण कार्य जारी नै छ। ओभरटेक हान्न अलिक गाह्रो नै हुन्छ कि। साङ्ग्रो बाटो छ। हात्तिनु बोकेर हिँड्ने चक्कु स्याउमाथि परे पनि स्याउ चक्कुमाथि परे पनि भरे दुर्घटना हुन्छ। स्याउलाई नै हो भने जस्तै हो हामी कुन बाइकवालाहरू त सानो सानो गाडीवालाहरू त्यो भएर अलिक होसियारै हुनुपर्छ हामीहरू त। दिदी त्यस्तो ठुलो गाडीको पछाडि नै जानु हुँदैन। अहिले तान्नु नसकेर बिहाक आयो भने हेल हेर दिदीले कस्तोबाट जानुको बाबे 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 बल्ल जानु अब। अब चाहिँ म ठ्याक्क भन्ज्याङ हुने ठाउँमा आएँ। यहाँबाट चाहिँ नेपालको तिर बेगनास्थल देखिन्छ। अगाडि देख्न स्थान
अझ अगाडि थोरै अगाडि जब अलि राम्रो देखिन्छ कति यताबाट आउनुहुन्छ उताबाट गर्नुहुन्छ फाल्टामै हालिदिनु त्यति बहिनी पनि उतापट्टि चाहिँ रूपाताल छ अहिले यो डाँडाको नाम चाहिँ सुन्दरी डाँडा यतापट्टि विन्दासन देखिहाल्नु हो अनि यतापट्टि रूपाताल यो चाहिँ रूपाताल त्यहाँ उता अलि उतापट्टि चाहिँ पिकनिक स्पटै छ हौ त्यहाँ हामी पनि पिकनिक खान आएको थियौँ अस्ति कलेज पढ्ने बेलामा हो त्यहाँनिर चाहिँ हामी पिकनिक खान आएको थियौँ क्या पिकनिक स्पट छ हो त्यहाँनिर मजा आउँछ त्यो चाहिँ झोलुङ्गे पुल हालेको नयाँ नयाँ रहेछ झोलुङ्गे पुल अनि यो अर्को साइडमा चाहिँ बेङ्गनास्थल देख्न सकिन्छ यतापट्टि चाहिँ रूपाताल भइहाल्यो अनि यो चाहिँ बेङ्गनास्थल यतापट्टिको भाग पनि मर्मत हुँदैछ है मर्मत भन्दा नि बढ्दै बढाउँदैछन् बदल्दैछन् हामी चाहिँ अहिले ट्याक्कै यो रूपाकोट र के अरे रूपाताल र बेङ्गनास्थलको बिचको डाँडा डाँडै कुदिरहेको छ यस्तो कति बाटो भने ब्रेकर छ फेरि अरे त्यो ब्रेकर हान्यो भने हालिदियो भने धुलो उडाउँदैन नि त लुगाडले स्पिड धेरै भयो होला त धेरै धुलो उड्छ नि त स्पिड कम भयो होला त अलिक छिटो धुलो उठ्छ नि अब रूपाताल र बेङ्गनास्थलको बिचको उकालो डाँडा सकिएपछि चाहिँ ओह्रालो झरिन्छ होइन ओह्रालो झरेपछि चाहिँ हामी ठ्याक्कै बेङ्गनास्थल जाने चोकमा आइपुग्छौँ त्यहाँबाट चाहिँ अनि यता लमजुङतिरको बसहरू पनि लाग्छ यताको चोकबाट चाहिँ केही अगाडि 3 किलोमिटर जति अगाडि गएपछि चाहिँ पाल्चोक भन्ने ठाउँ आउँछ त्यहाँनिर चाहिँ हामी त्रिसिवी हाइवेलाई भेट्छौँ हाम्रो दायाँपट्टि साइडमा चाहिँ अझै पनि बेङ्गनास्थल छ है यता रूपाताल चाहिँ सकिसक्यो अघि नै धुलो धेरै खाइयो के अरे खोकी लाग्नु थाल्यो अब घाँटी क्याप्पै भयो अब ढक्कै यो बेङ्गनास्थल जानुमा आइपुग्यो ऊ यहाँ चाहिँ यसरी लमजुङ जाने गाडीहरू लाग्छ अरू कसैको अरू ठाउँमा जाने पनि लाग्छ यतापट्टि चाहिँ बेङ्गनास्थल जाने बाटो त यो पुलबाट दायाँपट्टि चाहिँ बेङ्गनास्थल जाने बाटो पुल नपर्दैन मजाले यति नै यहाँबाट उता चाहिँ पोखरा जाने बाटो हामी चाहिँ यताबाट आएको है यो बाटो भएर आएको यहाँबाट 10 किलोमिटर जति होला पोखरा आधी घन्टामा त मजाले पुगिन्छ बस बाई